नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी अफ्रेड टु अफ्रेड फर है त्यसपछि इन्टरेस्टेड इन इन्टरेस्टेड टु सरी फर को चाहिँ एक्सर्साइज गर्न जाँदैछौँ। हामीले यसको थ्योरिटिकल ग्रामरको भिडियो गरिसकेका छौँ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, तल लिङ्क डिस्क्रिप्सनमा दिएको छ। यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा राइट सेन्टेन्सेस युजिङ अफ्रेड टु अर अफ्रेड अफ आइएनजी। अफ्रेड टु युज गर्नु पर्यो अथवा अफ्रेड अफ आइएनजी युज गर्नु पर्यो। अब तपाईँले त्यो भिडियो हेर्नुभएको छ भने आइ एम अफ्रेड टु डु समथिङ भनेको के हो भन्दाखेरि ल सिम्पली अब बुझौँ त। आई एम अफ्रेड टु डु समथिङ भनेको मलाई त्यो काम गर्न मन छैन, किन भन्दाखेरि त्यो काम डेन्जरस हुनसक्छ अर त्यसको रिजल्ट कुड बी ब्याड। ठिक छ। अनि आई एम अफ्रेड अफ समथिङ ह्यापनिङ। आई एम अफ्रेड अफ समथिङ ह्यापनिङ भनेको के हो भन्दाखेरि आई एम अफ्रेड द्याट समथिङ ब्याड विल ह्यापन भनेर भनेको हो। अब त्यति कुरा जानेपछि चाहिँ हामीले यो यति गर्न चाहिँ हामीले एकदमै सजिलो हुन्छ। ओके, गरौँ है त। ल वानमा हेरौँ त के भनेको छ। द स्ट्रिट्स हियर आर नट सेफ एट नाइट भनेपछि अ लट अफ पिपल आर अफ्रेड टु गो आउट। हामीले अफ्रेड टु लगायौँ। टु we walked very carefully along the icy path. We were afraid of falling. हामीले यता afraid of plus ing लगायौँ। अब तल हामी आफै गरौँ है। 3 नम्बर I do not usually carry my passport with me भनेपछि I am afraid of losing it. I'm afraid of losing it. यस्तै गरी 4 I thought she would be angry if I told her what had happened भनेपछि म उसलाई बताउनको लागि चाहिँ आइएम अफ्रेड हो नि त। हो, अब यहाँ सबै पास्टमा छ। टोल्ड त्यसपछि थट भनेपछि वाजमा जाने भयो। आई वाज अफ्रेड टु टेल हर वाट ह्यापेन्ड, सरी to tell her. 5 we ran to the station भनेपछि we afraid छ मिस आवर ट्रेन छ। हामी चाहिँ हामीले आफ्नो ट्रेन मिस गर्छौँ कि भनेर हामी चाहिँ डराइरहेको छौँ होइन। भनेपछि we were afraid of missing our train. 6 in the middle of the film there was a very horrifying scene. Of this, we were afraid to look. We were afraid to look at that horrifying scene. 7 the vase was very valuable, so I held it carefully. I was किनकि past छ। I was afraid of dropping it. I was afraid of dropping it. 8 if there is anything you want to know, you can ask me. अब don't छ, don't afraid to ask. Sorry, don't be afraid to ask. Don't be afraid to ask. ठिक छ। 9 I was worried because we didn't have much petrol. अब I was afraid of running out of petrol. I was afraid of running out of petrol. सरी भयो। अब इन्टरेस्टेड इन र इन्टरेस्टेड टु को कुरा गरौँ। अब इन्टरेस्टेड इन र इन्टरेस्टेड टु। अब आई एम इन्टरेस्टेड इन डुइङ समथिङ भनेर भन्यो। आई एम भनेपछि प्रेजेन्ट छ। प्रेजेन्ट भनेपछि मलाई त्यो काम गर्न इच्छा छ। आई एम थिङ्किङ अफ डुइङ इट, आई विल लभ टु डु इट, आई विल लाइक टु डु इट भनेर भनेको। त्यसै गरी आई वाज इन्ट्रेस्टेड टु डु समथिङ भनेपछि के हुन्छ त, इट वाज इन्टरेस्टिङ फर मी, इट वाज इन्टरेस्टिङ फर मी इन द पास्ट। पास्टमा चाहिँ त्यो इन्टरेस्टिङ थियो भन्ने कुरा आउँछ है त। ठिक छ। ल
अब हामी यो गरौँ के भनेको छ त complete the sentences using interested in or interested to choose from these verbs भनेर भनेको छ यहाँनिरबाट चुज गर्नु पर्यो 1 मा हेरौँ के भनेको छ I am trying to sell my car but nobody is interested in buying it but nobody is interested in buying it भनेर बाईलाई काटेको छ 2 देखि हामी गरौँ Nicola is her own business Nicola is अब माथि हेरौँ त के ठिक छ त स्टार्ट Nicola is अब is भनेपछि interested मैले is नै लेखेँ फेरि पनि Nicola is interested in starting her own business 3 I saw Joe recently you will be about interested to know that he is getting married soon. You will be interested to know that he is getting married soon. यस्तै गरी 4 I didn't enjoy school. I wasn't मलाई पढ्न खासै मन पर्दैन थियो I wasn't interested in studying 5 I went to a public meeting to discuss the plans for a new road I was how people felt about the project अब मलाई चाहिँ मान्छेले के सोचिरहेका थिए त I was interested to hear how people felt about the project भनेर छ 6 Paul doesn't enjoy sightseeing he is not interested in looking at old buildings he is not things छँदैछ he is not interested in looking at old buildings भनेर छ है ल अब हामी नेक्स्ट गरौँ अर्को गरौँ अर्कोमा के छ त complete the sentences using sorry for or sorry to use the verb in the bracket भनेर भनेको छ अब सरी फर कुन बेला युज गर्ने सरी टु कुन बेला युज गर्ने भनेर हामीले भिडियोमा कुरा गरेका छौँ मैले फेरि एक्चुअली भन्न चाहे सरी फर भनेको के हो त टु एपोलोजाइज फर समथिङ केही कुराको लागि माफी माग्नु पर्यो भनेदेखि जस्तै आई एम सरी फर साउटिङ एट यु ठीक छ त्यस्तै गरी सरी टु भन्यो भने we say sorry to we use sorry to say that we regret something happens हामीले केही कुरा चाहिँ रिग्रेट गर्छौं भयो भनेर भनेदेखि चाहिँ हामीले सरी टु को प्रयोग गर्छौं अनि सरी फर चाहिँ एपोलोजाइज को लागि गर्छौं सरी टु रिग्रेट को लागि गर्छौं ठीक छ यति जानेपछि यो गर्न सजिलो भइहाल्छ 1 I'm sorry to bother you but I need to ask you something भनेर भनेको छ 2 We were that you can't come to the wedding. We were sorry to hear that you can't come to the wedding. 3. I'm bad things about you. I didn't mean what I said. भनेर say भनेको छ मैले चाहिँ उसलाई नराम्रो कुरा भनिछु अब मैले चाहिँ एपोलोजाइज गर्नु पर्यो I'm sorry I'm sorry for saying bad things about you. I didn't mean what I said. 4. It's the same. Alan is leaving the company. I will be him to go. I will be sorry to see him go. 5. I am so much noise last night. भनेपछि अब मैले चाहिँ हिजो बेलुका धेरै हल्ला गरेछु अहिले चाहिँ मैले सरी भन्दैछु एपोलोजाइज गर्दैछु I am sorry for making
so much noise last night. यसपछि यस्तै गरी complete the sentences in each group using the verb in the brackets भनेको छ। यहाँ ब्र्याकेटमा दिएको छ, हामीले यतापट्टि यसलाई चाहिँ भर्नु पर्यो। ओके, ल गरौँ। 1 को ए, we wanted to leave the building. B, B मा के छ? We weren't allowed, अब के हुन्छ त? द बिल्डिङ, हामी बिल्डिङबाट बाहिर जान दिएको थिएन, हामीलाई एलाउ गरेको थिएन भनेपछि we were not allowed from leaving the building. C, we were prevented, यस्तो चाहिँ गरौँ न, यहाँनिर we weren't allowed to leave गरौँ माथि चाहिँ, we weren't allowed to leave the building हुन्छ, तर तल चाहिँ we were prevented from leaving हुन्छ है, यहाँनिर चाहिँ from leaving हुन्छ। ठिक छ, हामीलाई चाहिँ बिल्डिङबाट बाहिर जान निषेधित गरिएको थियो। कहाँबाट त? बिल्डिङबाट, from building. We weren't allowed to leave the building, हामीलाई बिल्डिङ छोड्नलाई हामीलाई पर्मिसन थिएन। ओके, ल 2 को ए देखि हेरौँ। Sam and Chris hoped to solve the problem. To solve the problem. Shyam failed the problem. Sam failed to solve the problem. Chris succeeded the problem. Chris succeeded in solving the problem. हो, यो कुरा चाहिँ हामीले योभन्दा अगाडिको यसकै थ्योरीको भिडियोको लास्टमा मैले थोरै कुरा गरेको थिएँ। डु र डुइङ भनेर दुईटा पार्ट बनाएर चाहिँ केसँग के लाग्छ त भन्ने कुरा गरेको थिएँ है। ल त्यो हेर्नुभएको भए चाहिँ तपाईँले त्यो हेर्दै ठ्याक्कै यो गर्न चाहिँ एकदमै इजी हुन्छ है, अनि तपाईँ कन्फ्युज हुनु हुँदैन। ओके, 3 मा I am thinking away next week. अब I am thinking of going away next week. B, I am planning away next week. I am planning to go away next week अथवा I am planning on going away next week पनि हुन्छ। C, I will like away next week. I will like to go away next week. D, I am looking forward away next week. I am looking forward to going away next week. अब 4 को ए हेरौँ। Helen wanted to buy me a lunch. Helen insisted on buying me lunch. C, Helen promised to buy me lunch. D मा Helen wouldn't dream of buying me lunch. अब यो मैले कसरी लेखेँ त भन्ने त तपाईँ आश्चर्य हुनुभयो होला। किन लेखेँ भन्दाखेरि मलाई यसको रुल थाहा छ। के रुल भन्दाखेरि म यहाँ तपाईँलाई देखाउँछु। मैले योभन्दा अगाडिको भिडियोमा गरेको कुरा है त। अब मैले योभन्दा अगाडि के कुरा गरेको थिएँ त भनेर भन्दाखेरि यहाँनिर लास्टमा हेर्नुहोस् त, डु कुनमा लाग्छ, डुइङ कुनमा लाग्छ भनेर कुरा गरेको थिएँ। एकचोटि यसलाई सर रिकल गरौँ न त है त। ओके, डु केमा लाग्दो रहेछ त? I want to do, I would like to do, I hope to do, I failed to do, I allowed them to do, I plan to do, I promised to do. ठिक छ? ल अब डुइङ केमा लाग्छ त? I am thinking of doing it, I am dreaming of doing it, I succeeded in doing it, I prevented them from doing it, I am looking forward to doing it, I insisted on doing it. हो, ठ्याक्कै यति तपाईँले बुझ्नु भयो भनेदेखि त्यो हाम्रो लास्ट वान गर्नलाई चाहिँ इट विल बी अ पिस अफ अ केक है। ल यति चाहिँ ठ्याक्क बुझ्नु पर्यो।
अनि ठ्याक्कै यही कुराहरू पनि हामीले चाहिँ अगाडिको भिडियोहरूमा चाहिँ गरेका छौँ। त्यो तपाईँले हेर्नुभयो भने सजिलो हुन्छ है। भर्ब प्लस प्रिपोजिसन प्लस आइएनजी भर्ब प्लस टू हरूको बारेमा कुरा गर्दाखेरि यो अलिअलि कुराहरू आएको छ। ल त्यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। Until next time, goodbye, keep learning, जय चन्द्र सूर्य, peace.